हेलो एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल। र इस्टर्न रेलवेको तर्फबाट एउटा नयाँ नोटिफिकेसन निस्केर आएको छ, जसमा तपाईँलाई 3115 भ्याकेन्सी दिएको छ बोथ मेल अनि फिमेलको लागि। र यहाँनिर तपाईँले स्क्रिनमा देखिराख्नु भएको नोटिफिकेसन, यहाँनिर अफिसियल नोटिफिकेसन रहेको छ इस्टर्न रेलवेको तर्फबाट। यहाँनिर तपाईँले देख्नुहुँदैछ एप्रेन्टिस एक्ट भनेर यहाँनिर लेखिदिइरहेको छ। र तपाईँको सेड्युल भन्नुपर्दाखेरि, तपाईँको टाइमिङ्सहरू भन्नुपर्दाखेरि, अनलाइन एप्लिकेसन कहिले कहिले रहेको छ भन्नुपर्दाखेरि, यहाँनिर तपाईँको अनलाइन यहाँनिर तपाईँको नोटिफिकेसन पब्लिस भएको डेट थियो तपाईँको यहाँनिर 12 तारिक 9 महिना 2023, यानि कि सेप्टेम्बर 12 तारिक यो नोटिफिकेसन पब्लिस भएको थियो भने, तपाईँको अनलाइन एप्लिकेसनको स्टार्ट डेट चाहिँ तपाईँको यहाँनिर अनलाइन एप्लिकेसनको ओपनिङ डेट चाहिँ तपाईँको यहाँनिर 27 तारिक 9 महिना 2023 तपाईँको यहाँनिर अनलाइन एप्लिकेसन पनि स्टार्ट हुन गइरहेको छ। र यहाँनिर क्लोजिङ डेट, लास्ट डेट भन्नुपर्दाखेरि तपाईँको 26 तारिक 10 महिना 2023, यानि कि अक्टोबर 26 तारिकसम्म तपाईँको यहाँनिर तपाईँको हातमा टाइम रहेको छ। र यहाँनिर कुन कुन भ्याकेन्सी कहाँ कहाँ रहेको छ भन्नुपर्दाखेरि, मैले अघिबाटै भनिहालेँ तपाईँलाई 3115 यानि कि 3115 यहाँनिर भ्याकेन्सी, टोटल भ्याकेन्सी रहेको छ, जसमा तपाईँको डिभिजन वाइज भन्नुपर्दाखेरि यहाँनिर तपाईँले हाउडा डिभिजन, तपाईँले हाउडा स्टेसन सुनिराख्नु भएको थियो होइन, हाउडा डिभिजनमा पनि यहाँ तपाईँको टोटल भ्याकेन्सी भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई 659 तपाईँलाई भ्याकेन्सी दिएको छ। यहाँनिर लिलुवा वर्कसप भनेर रहेको छ, लिलुवा वर्कसपमा तपाईँलाई 612 भ्याकेन्सी दिएको छ भने, यहाँनिर स्यालदा डिभिजन, तपाईँले स्यालदा स्टेसन सुनिराख्नु भएको, यहाँनिर यो खुबै प्रख्यात यो स्टेसन रहेको छ, र स्यालदा डिभिजनमा पनि तपाईँको 440 भ्याकेन्सी रहेको छ भने, यहाँनिर कञ्चनपारा भनेर, यहाँनिर कञ्चापारा भनेर यहाँनिर वर्कसप रहेको छ, त्यसमा तपाईँलाई 187 यहाँनिर भ्याकेन्सी दिएको छ। र यहाँनिर तपाईँले सुनिरहेको मालदा डिभिजन, नजिकै मालदा डिभिजनमा पनि तपाईँको मालदा स्टेसनमा पनि तपाईँको 138 रहेको छ। र आसनसोल, यहाँनिर तपाईँको जलपाइगुडी नजिक, यहाँनिर तपाईँलाई 412 यहाँनिर भ्याकेन्सी दिएको छ भने, यहाँनिर जमलापुर भनेर यहाँनिर रहेको छ, जमलापुरमा तपाईँको 667 रहेको छ, जसमा तपाईँले एससी एसटी ओबिसीमा यो डिस्ट्रिब्युट गरिदिएको छ, यहाँ तपाईँले देख्नु सक्नुहुनेछ यो एससी एसटी ओबिसीमा यहाँनिर खुबै राम्रो राम्रो पोजिसनहरू तपाईँलाई यहाँनिर डिस्ट्रिब्युट गरिदिएको छ। र तपाईँलाई यहाँनिर कुन कुन भ्याकेन्सीहरू रहेको छ भन्नुपर्दाखेरि, यहाँ तपाईँलाई फिटर, मेकानिस्ट, टोनर, वेल्डर, पेन्टर, इलेक्ट्रिसियन, वायरमेन है, यहाँनिर रेजिस्ट्रेसन, यहाँनिर तपाईँको रिफ्रिजरेटेसन, तपाईँको यहाँनिर एयर कन्डिसनरहरूको सबैको यहाँनिर तपाईँलाई यहाँनिर भ्याकेन्सी दिएको छ। तपाईँको ट्रेड अनुसार तपाईँले यहाँनिर तपाईँले भ्याकेन्सी हेर्नु सक्नुहुनेछ। र यहाँनिर तपाईँलाई एलिजिबिलिटी क्राइटेरियामा तपाईँको एज भन्नुपर्दाखेरि, तपाईँको 15 इयर्स तपाईँको मिनिमम रहेको छ भने, त्यहाँबाट म्याक्सिमम तपाईँको 24 इयर तपाईँको म्याक्सिमम एज लिमिट रहेको छ। र यहाँनिर तपाईँलाई क्वालिफिकेसन भन्नुपर्दाखेरि, तपाईँले 10+2 मागिएको छ, र यो एप्रेन्टिस भर्ती रहेको हुनुको कारणले गर्दाखेरि तपाईँले यहाँनिर ट्रेनिङ पनि दिइन्छ, र यो ट्रेनिङमा पनि तपाईँलाई यहाँनिर कम्पेन्सेसन, तपाईँले स्यालेरी पाउन सक्नुहुनेछ। र यहाँनिर तपाईँले कसरी अप्लाई गर्नुपर्ने छ र एप्लिकेसन फीहरू कति लाग्नेछ भन्नुपर्दाखेरि, तपाईँलाई एप्लिकेसन फी तपाईँको 100 रुपिस तपाईँलाई लाग्नेछ। र यहाँनिर तपाईँलाई एससी एसटी अनि पिडब्ल्युडी र हुमन क्यान्डिडेटहरूलाई चाहिँ यहाँनिर तपाईँले एप्लिकेसन फी लाग्ने छैन, तपाईँलाई यहाँनिर एप्लिकेसन फी पर्ने छैन, र अरूलाई यहाँनिर तपाईँले 100 रुपियाँ तपाईँलाई एप्लिकेसन फी लिइरहेको छ। र हाउ टु अप्लाईमा तपाईँले हेर्नुभयो भने, यहाँनिर तपाईँले अनलाइन एप्लिकेसन गर्नुपर्नेछ, र यहाँनिर तपाईँको आरआरसीको तपाईँको अफिसियल वेबसाइटमा गएर तपाईँले अनलाइन तपाईँले एप्लिकेसन बुझाउनु पर्नेछ। र यो नोटिफिकेसनलाई म डिस्क्रिप्सनमा दिनेछु, तपाईँले डाउनलोड गरेर तपाईँको क्वालिफिकेसन अनुसार, तपाईँको इन्ट्रेस्ट अनुसार, तपाईँले कुन तपाईँको पोस्टमा तपाईँलाई या तपाईँको इन्ट्रेस्ट रहनेछ त्यही पोस्टमा तपाईँले अप्लाई गर्नुहोला। र यो डिस्क्रिप्सनमा दिनेछु, तपाईँले डाउनलोड गरेर आफै पनि पढ्न सक्नुहुनेछ, मोबाइल फोनमा, तपाईँको मोबाइल फोनमा डाउनलोड गर्नु सक्नुहुनेछ। र अन्तमा यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने, तपाईँले ज्यादा से ज्यादा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।